त्रिभुवन विश्वविद्यालय त्रिवि अन्तर्गत देशभरका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन सोभियोको चुनावमा मतदान प्रक्रिया सकिएको छ। मतदान सकिएका क्याम्पसहरूले आजै मतगणना प्रक्रिया सुरु गर्ने जनाएका छन्। निर्वाचन केन्द्रीय समितिले बिहान 8 देखि दिउँसो 4 बजेसम्म मतदानको समय तोकेको थियो। समितिका सदस्य सचिव पशुपति अधिकारीले मतदान भएका क्याम्पसहरूमा 55-60% मत खसेको प्रारम्भिक विवरण देखिएको बताउनु भयो। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये 11 जिल्लामा रहेको क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन सोभियोको शान्तिपूर्ण मतदान सम्पन्न भएको छ। प्रदेशको सबैभन्दा धेरै मतदाता रहेको बुटवल बहुमुखी क्याम्पसमा 14 वर्षपछि शान्तिपूर्ण मतदान भयो। 7110 मतदाता रहेको क्याम्पसमा 6 विद्यार्थी सङ्गठनहरू चुनावी मैदानमा उत्रिएका थिए। 2065 सालमा सोभियो चुनाव भए पनि मतगणना हुन सकेन भने 2063 सालमा अन्तिम समयमा आएर चुनाव नै भएको थियो। बहुदल आएपछि बुटवल बहुमुखी क्याम्पसमा निरन्तर नेकपा एमाले निकट अनिरा सोभियोले जित्दै आएको छ। सोभियो निर्वाचनमा मतदानमा भाग लिन पाउँदा विद्यार्थीहरू उत्साहित भएका छन्।